नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले मध्य पहाडी भेगमा व्यावसायिक रूपमा तरकारी खेतीका लागि सिफारिस गरिएका जात सम्बन्धी कार्यक्रम तयार पारेका छौं। समुद्र सतहबाट 600 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा, जहाँ गर्मीको तापक्रम 20 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियस रहन्छ, त्यस्ता ठाउँमा कुन कुन जातको तरकारी लगाउन सकिन्छ र कस्ता जातका तरकारीको व्यावसायिक खेती गर्न सकिन्छ, यो रिपोर्ट हेरौं। मध्य पहाडी भेग भन्ना साथ समुद्री सतहको 600 देखि 1500 मिटर उचाइको भूभागलाई मानिन्छ। मध्य पहाडी भेगका जमिन विशेष गरेर बेमौसमी तरकारी खेतीका लागि उर्वर भूमिको रूपमा चिनिन्छ। मध्य पहाडी क्षेत्रमा बेमौसमी तरकारी उत्पादनबाटै वर्षमा लाखौं आमदानी लिन सकिन्छ। सुहाउँदो वातावरण अनुसार तापक्रम, प्रकाशको तीव्रता, आर्द्रता लगायत मौसम वर्षैभरि फरक हुनाले तरकारीको उत्पादनलाई समेत यसले प्रभाव पारेको हुन्छ। त्यसैले बेमौसमी तरकारी उत्पादनका लागि बढी खर्च लाग्ने भए तापनि महँगो रुपियाँमा बजारमा जति पनि बेच्न पाइने भएपछि धेरैको ध्यान बेमौसमी खेतीमै हुन्छ। वर्षैभरि तरकारी उत्पादनलाई हावापानीले साथ दिएको पाइँदैन। यद्यपि नेपालमा असारदेखि मङ्सिरसम्म भने तरकारीको अभाव हुने गर्दछ। यो समयमा हावापानीले राम्रो साथ नदिए पनि तरकारीको मूल्य राम्रो पाइने भएकाले किसानहरू विकल्पको रूपमा प्लास्टिक घर बनाएर बेमौसमी खेतीतर्फ आकर्षित भएका छन्। बिरुवा हुर्कनका लागि आवश्यक वातावरण अनुसार बनाई प्लास्टिक घरभित्र गरिने खेती प्रविधिलाई प्लास्टिक खेती प्रविधि भनिन्छ। नेपालमा यसको सुरुवात विक्रम सम्वत 2035-36 सालतिर नेपाली कृषि प्राविधिक र जापानिज स्वयंसेवकहरूले प्लास्टिकको सुरुङमा तरकारी खेती गरी भएको पाइन्छ। तत्पश्चात नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि अनुसन्धान केन्द्र लुम्लेले विक्रम सम्वत 2042 सालमा यसको खेतीबारे अनुसन्धान गरेको थियो भने बागवानी अनुसन्धान महाशाखा खुमलटारले विक्रम सम्वत 2052 सालमा यसमा काम गरेको पाइन्छ। पछिल्लो 7-8 वर्ष यता किसानहरूले सूर्यको परावैजनिक किरण खप्न सक्ने सिल्पाउलिन प्लास्टिकको प्रयोग गरी बेमौसमी रूपमा तरकारी खेती गर्न थालेका छन्। प्लास्टिक घरभित्र खेती गर्दा धेरै फाइदा लिन सकिन्छ। अनुकूल हावापानी निर्माण गरी बाली तथा बिउ उत्पादन, गुणस्तर र उत्पादकत्व पनि बढ्ने, उत्पादनले राम्रो मूल्य पाउने, स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना हुने, स्वस्थ तरकारी उत्पादन गर्न सकिने, सिँचाइ सुविधा कम भएको ठाउँमा पनि सजिलै खेती गर्न सकिने, थोरै क्षेत्रफलबाट धेरै आमदानी लिन सकिने, विदेशमा समेत गुणस्तरीय तरकारी निर्यात गर्न सकिने, रेखदेख र सुरक्षा गर्न सजिलो हुने गर्दछ। विशेष गरी मध्य पहाडी भूभागमा गोलभेडा, भेडे खुर्सानी, अकबारे खुर्सानी, पिरो खुर्सानी, मुला, रायोको साग, काउली र बन्दा लगायतका तरकारी बेमौसममा उत्पादन गर्न सकिन्छ। त्यसैले बेमौसममा तरकारी उत्पादनका लागि प्लास्टिक खेती प्रविधि उपयुक्त मानिन्छ। प्लास्टिक घरमा खेती गर्दा मुख्यतः शीत सहने बिरुवा र सिधै पानीले असर नगर्ने खालको बिरुवाहरू छनौट गर्नुपर्दछ। के
मध्य पहाडी क्षेत्रमा मौसमी र बेमौसमी सबै प्रकारको तरकारी उत्पादन गर्न सकिन्छ। बेमौसमी तरकारी खेती गर्नका लागि मध्य पहाडी क्षेत्र कतिको उपयुक्त ठाउँ हो? यसका लागि व्यावसायिक तरकारी खेती गर्न चाहने कृषकले के गर्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग गरिएको यो कुराकानी हेरौं। अब मध्य पहाडी भाग भन्ने बित्तिकै 1200-1300 देखि लिएर 2200 मिटरसम्म हो। 1200-1300 देखि लिएर 2200 मिटरको उचाइ भएको भूभागलाई हामी मध्य पहाडी भाग भन्छौँ। यो स्थानमा अहिले नगदी बालीको रूपमा तरकारी खेती गर्ने चलन बढेको छ। त्यसमा चाहिँ नगदी बालीभित्र फेरि नगदी बाली छान्नु पर्यो भने त्यसको बारेमा म यहाँ आज केही छलफल गर्छु। अब यो यति बेला बिउ राखेको, यति बेला रोपेको, यो अहिले चाहिँ यो वैशाखको चाहिँ अन्तिम हुन लाग्यो। यो वैशाखको अन्तिमदेखि बिउ राखेर जेठको अन्तिम असार भोर रोप्दाखेरि सबै बेमौसमी तरकारी हुन्छन्। त्यति बेला बर्खाको कारणले, ताप प्रकोपको कारणले धेरै जसो तरकारी चाहिँ हाम्रो मध्य पहाडमै राम्रो हुन्छ। र मध्य पहाडमा उत्पादन भएको तरकारी बेमौसमी हुन्छ। बेमौसमी भन्ने बित्तिकै बिक्री गर्न सजिलो, आम्दानी बढी, अलिक खेती गर्न गाह्रो हुन्छ है। ती मध्येमा सबभन्दा धेरै फाइदा हुने हो चाहिँ गोलभेडा। गोलभेडा हाम्रो कृषकहरूले ठ्याक्कै असारको 1500 रुपियाँ सक्नुहुन्छ। जेठको 1500 बिउ राख्नुहोस्, असार 15 रुपियाँ सक्नुहुन्छ। गोलभेडा पछि क्याप्सिकम, त्यसलाई हामी भिँडे खर्सानी भन्छौँ। भिँडे खर्सानी पनि रोप्ने बेला भयो, बिउ राख्ने बेला भयो। अब 1 महिनापछि भिँडे खर्सानी रोप्ने। त्यसपछि माछे खर्सानी चाहिँ तरकारी खाने खर्सानी हो। भिँडे खर्सानी पनि तरकारी खाने खेती हो। त्यो खर्सानी पनि भाउ राम्रो हुन्छ र बिग्छ पनि, फाइदा पनि हुन्छ। त्यसपछि आयो चाहिँ पिरो खर्सानी, त्यसलाई हामी मसला बारी भन्छौँ। जुन हाम्रो मसलामा चाहिँ प्रयोग हुने खर्सानी छ, पिरो छ, त्यसलाई हामी चाहिँ मसला खर्सानी, त्यो पनि बिउ राख्ने बेला हो। र बिउ वैशाख जेठसम्म रोप्नुभयो भने त्यसमा त हाम्रो कृषकलाई फाइदै हुन्छ। त्यसपछि अलि 1920-2200 मिटरमा गयो भने 1800 गयो भने अनि हाम्रो काउली है, बेमौसमी काउली। अब आजभोलि कृषकले बिउ राख्नु छ भनेदेखि बेमौसमी काउली असारमा निकाल्ने हुने, अनि वैशाखको अन्तिममा चाहिँ हुँला। जेठ 1 महिना असारको अन्तिमसम्म काउली निकाल्ने मन छ भने साउनमा काउली निकाल्ने हो भने यो काउली चाहिँ सिल्भर कप 60 भन्ने काउली छ। यति बेला बिउ राख्न हाम्रो चाहिँ 1500 देखि 2200 मिटरसम्म चाहिँ सबभन्दा राम्रो जात चाहिँ सिल्भर कप 60। कुन सर? सिल्भर कप 60 भन्ने जात काउलीको बेमौसमी मध्य पहाडको लागि बेमौसमी। बेमौसमी यसले पानी पनि खाउँछ, गरम पनि खाउँछ, अरू चाहिँ तपाईँको चाहिँ खराब वातावरणमा यसले सहयोग पाएको छ है। यो सिल्भर कप 60 अहिले बिउ राखेपछि तपाईँले हरेक महिनामा बिउ राख्नुहोस्। भदौको दिनसम्म हरेक महिनासम्म महिना बिउ राख्नुहोस्, महिना रोप्नुहोस्, अनि हरेक 2 महिना बारी काटिन्छ है। यसको उत्पादन पनि राम्रै हुन्छ। सुरुमा एउटा काउली चाहिँ तपाईँको चाहिँ 2 पाउ हुन्छ, पछि गएर आधा केजी हुन्छ, अनि साउन भदौ रुपियाँ काउली चाहिँ तपाईँको लगभग 1 केजी हुन्छ है। प्रति रोपनी तपाईँले लगभग 2000 बोट रोप्नुहोस्, बाक्लो रोप्नुहोस् है। फेरि यो चाहिँ प्लान्ट टु प्लान्ट, रो टु रो पनि तपाईँको 50 बाई 50 सेन्टिमिटर गर्नु। यसो गर्ने कि लगभग तपाईँको चाहिँ 2022 बिरुवा आउँछ है। त्यसपछि क्याप्सिकम पनि राम्रो जात छ, चाइनिज जात छ। चाइनिज जात धेरै राम्रो छ, ठुलो छ र वेटी छ, स्वादिलो छ। त्यस कारण क्याप्सिकम बिउ माग्दाखेरि कि त माधुरी भन्नुहोस् कि त यो चाइनिज भन्नुहोस्, त्यो एकदम फाइदा छ, धेरै फल्छ, रोग लाग्दैन। त्यसपछि आएर माछे खर्सानीमा त खास गरी टाकिसी कम्पनीको छ, यो पनि राम्रै हुन्छ। त्यसपछि गएर त नि यो काउली भनिहाल्यो। अब बन्दामा सबभन्दा राम्रो ग्रिन कोर्नेट बन्दा अलिकति ढिलो भए तापनि यसमा चाहिँ तपाईँको खेतमै फुट्दैन र बर्खामा चाहिँ यो चाहिँ ब्ल्याक रट भन्ने चाहिँ किनारामा काला हुने रोग लाग्दैन है। यति क्रपमा हाम्रा कृषक साथीहरूले कन्सन्ट्रेट गर्नुभयो, ध्यान पुऱ्याएर खेती गर्नु भने उहाँलाई चाहिँ पैसाको दुःख हुँदैन है। अब गोलीबेडा भने, भिँडे खर्सानी भने, माछे खर्सानी भने, मसला खर्सानी भने, काउली भने, बन्दा भने है। त्योदेखि बाहेक अरू पनि तरकारी छन्। अरू तरकारीमा चाहिँ ब्रोकोली चाहिँ के छ भने प्लास्टिक घरमा यदि ब्रोकोली गर्न चाहनुहुन्छ भने 1200-1300 देखि 2000 मिटरसम्म राम्रो हुन्छ। एउटै 1 केजी ब्रोकोलीको असार साउन भदौ असोजसम्म कृषकले 150 घटी पैसा कम पाउँदैन 1 केजी ब्रोकोलीको।
1 रोपनीमा 700-800 किलो आउँछ। आउनु के त उसले 1 रोपनीमा 80-90 हजार लाख रुपियाँ पाउँछ। त्यस्तो अवस्थामा ब्रोकौली बिउ पनि राख्ने बेला भयो। ब्रोकौली बिउ अहिले बिउ राख्नुहोस्, अहिले बिउ राख्नुहोस्, 1 महिना बिउ राख्नुहोस्, 1 महिना रोप्नुहोस्, अनि हरेक 2 महिना 75 दिनमा काट्नुहोस् है। ब्रोकौली पनि बर्खाको लागि राम्रो, तर ब्रोकौली खेती चाहिँ के छ भने तपाईँले प्लास्टिक घरभित्र गर्नु भने सबभन्दा राम्रो हुन्छ। अब त्यो मैले भन्न छोडेको अकबरे खोर्सानी पनि छ, पिरो खोर्सानी, मासे खोर्सानी, क्याप्सिकम र अकबरे, यी 4 खोर्सानी तपाईँले खेती गर्नुभयो भने तपाईँलाई मसलाको रूपमा आफ्नो घरमा खाना पनि भयो, बिक्री गर्न। डक्टर साहब यो 4वटा खुर्सानीको विषयमा भन्नुभयो नि, यो 4वटा खुर्सानीमा पनि कुन कुन जात यहाँले सिफारिस गर्न चाहनुहुन्छ? अब हेर्नुहोस्, 1 नम्बरमा आयो पिरो मसला खोर्सानी, यो 1701 एनएस 1701 भन्नु। यसले गरम पनि खुवाउँछ, रोग पनि लाग्दैन, चाँडो पनि फल्छ, उत्पादन पनि बढी छ। अब 2 नम्बरमा आयो अकबरे खोर्सानी। यो अकबरे खोर्सानी पूर्वेली लोकल खोर्सानी हो, पूर्वेली लोकल खुर्सानी अकबरे खोर्सानी है। त्यसपछि क्याप्सिकम भेडे खोर्सानी आयो। यो भेडे खोर्सानीको चाहिँ एउटा माधुरी भन्ने जात हाम्रो भएको छ, माधुरी, एउटा चाइनिज, एउटा बक्सर, 3 जात छन्। माधुरी, चाइनिज अनि बक्सर, यो 3 जातहरू उस्तै हुन्, राम्रो फल्छ र कृषकलाई फाइदा हुन्छ, बर्खा खप्ने जात हुने है। त्यसपछि गोलीबाडाको जात मैले भने नयाँ सम्झना, इम्प्रुभ सृजना है, डाक्टर 3 सरिता। अब चाहिँ उहाँ कुन ठाउँ हुनुहुन्छ? अब काठमाडौँ बिक्री गर्ने हो नि सबभन्दा राम्रो नयाँ सम्झना होइन। अब गाउँघरमा लोकलमा गऱ्यो भने सृजना गर्नुहोस्, गाउँघरमा लोकल चाहिँ सानो टमाटर मनपर्छ त्यो सृजना गर्नुहोस्। अब टुरिस्टको सिजनमा पर्ने भयो भने असोज कात्तिक मुसुर टुरिस्ट आउँछन्, त्यति बेला तपाईँहरू आउनुभयो भने त्यति बेला चाहिँ हामीले चाहिँ डाक्टर 3 डाक्टर सहिता गर्नुहोस्। त्यस कारण चाहिँ टुरिस्टको सिजनमा क्याच गर्नु छ भनेदेखि खास गरेर टुरिस्ट नेपालमा असोज कात्तिक मुसिर पुस माघसम्म आउँछ। त्यति बेला हामीले चाहिँ क्याप्सिकम पनि लगाउनुपर्छ, गाजर लगाउनुपर्छ, त्यो निस्कोस् है, बन्दा लगाउनुपर्छ। गाजरको जस्तो रक्षा कुन कुन जातहरू सिफारिस गर्नुहुन्छ गाजरमा? न्यू कोरोडा, नेपाल ड्रिम भन्ने एउटा छ, न्यू कोरोडा छ। यो चाहिँ आजकल अब चाहिँ असारदेखि गाजर थालेपछि कात्तिक मङ्सिर पुस माघमा निस्किन्छ, टुरिस्टलाई बेच्न भ्याइन्छ, हाई भ्यालु छ। नेपालले किनेर खान महँगो पर्छ है, तर महँगो त्यो राम्रो कृषकलाई फाइदा हुन्छ। अनि ब्रोकौली भन्ने जात छ, सान्टारियो भन्ने जात छ, त्यो जात चाहिँ अहिलेदेखि बिउ राखेर सालभरि नै गरे हुन्छ, तर सालभरि ब्रोकौली खेती गर्ने फाइदा होइन। तपाईँले ब्रोकौली एउटा फाइदा होइन, आधा भोलि बिउ राख्नुहोस्, ठ्याक्कै भदौसम्म साउनसम्म बिउ राख्नुहोस्, अनि भदौ रोप्नुहोस्, कात्तिक मुखसम्म निस्किन्छ। त्यति बेला तपाईँको चाहिँ ब्रोकौली भाउ चाहिँ तपाईँले नपाएको भाउ 150 रुपियाँ केजी हुन्छ है। तर यसमा एउटा कन्डिसन के छ भने बाहिर गर्नु भने त्यो ब्रोकौली कुहिन्छ, भित्र गर्नुपर्ने हुन्छ। अब त्योदेखि बाहेक पनि मुला छ, मुला पनि ग्रिन बो भन्ने मुला हुन्छ है। ग्रिन बो भन्ने मुला हरियो टाको हुन्छ, एकदम लामो हुन्छ, सेतो हुन्छ। यो चाहिँ 1800-2000 मिटरको आसपासमा रोप्नु भयो भने त्यो मुला पनि राम्रो बेमौसै हुन्छ। जति बेला अरूले मुला छर्ने बेला यो मुला निस्किन्छ। यो जेठ, असार, साउन, भदौ, असोजसम्म रोपिन्छ मुला। तर सबभन्दा फाइदा चाहिँ के छ, जेठ असारमा रोपेको मुलाबाट बढी फाइदा हुन्छ। गाजर पनि जेठ असारमा रोप्नु। कुन जात भन्नुभयो मुलाको? ग्रिन बो भने यो जापानिज कम्पनी हो, टाकेसी कम्पनीको राम्रो फल्छ यो ग्रिन बो है। अब योदेखि बाहेक अब हामीले गर्नुपर्ने के छ, कृषकले के छ भनेदेखि अब हामीले कुन ठाउँमा बेच्ने, कुन बजार बेच्ने, उत्पादन मात्रै गरेर होइन। यो चाहिँ बजारको बारेमा तपाईँलाई चाहिँ राम्रो थाहा हुनुपर्छ, कहाँ बेच्ने, कसलाई बेच्ने र पोहोरको भाउ कस्तो थियो त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। अब अर्को यो बर्खाको बेलामा चाहिँ हेर्नुपर्छ रोगले चाप्छ, किराले चाप्छ। डाक्टर साहब, मध्य पहाडी भागमा लगाउने तरकारी जातहरू सबै भनिसक्नु भयो। मुख्य क्यास क्रप नगदे बाली हो, नगदे बाली होइन। त्यसै गरी यो नगदे बालीमा अब रोग किरा पनि किसानहरूले त्यति नै हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने होइन, जति किसानहरूले सायद त्यति चेतनाको कमीले हो कि अथवा पूर्व तयारीले नभएर हो कि राम्रोसँग के भन्छ तपाईँहरू जस्तो विज्ञहरूसँग सल्लाह सुझाव नलिकन तरकारी खेती गरेर हो कि विभिन्न तरकारी बाली धेरै समस्याहरू उहाँले रोग किराको झेल्दै आइराख्नु भएको छ। र फेरि पनि यहाँसँग मैले किसानहरूको लागि मैले फेरि पनि जिज्ञासा राख्न चाहन्छु, जस्तो यति धेरै तरकारी बालीहरूको यहाँले नाम सिफारिस गरिसक्नुभयो मध्य पहाड भेगको लागि, र रोग किराबाट बस्नको लागि सर्वप्रथम किसानले मल खाददेखि लिएर माटो तयारीदेखि लिएर त्यसै गरी बिउ उपचारदेखि लिएर सुरुदेखि बताइदिनुहोस् न, रोग किराबाट बस्नको लागि सुरुको प्रोसेस कसरी जानुपर्छ बिउदेखिको? पहिले तपाईँ कुन तरकारी खेती गर्ने, त्यसको सबभन्दा राम्रो जात कुन छ त्यो छनौट गर्नुहोस्। मैले पहिले भनिहालेँ,
त्यसपछि बिउको व्यवस्था गर्नुहोस्, बिउको किन्नुहोस्, मैले भनेको जात किन्नुहोस्। जस्तो तपाईँ अब चाहिँ क्याप्सिकम लगाउन चाहनुहुन्छ, भिँडे खोर्सानी, त्यो भने कि त माधुरी किन्नुहोस्, कि त बक्सर किन्नुहोस्, कि त चाइनिज किन्नुहोस्। बिउ किनेर ल्याइसकेपछि अब बिउ उमार्न पऱ्यो। बिउ उमार्नको लागि ब्याडमा राख्ने कि ट्रेमा राख्ने, त्यो पनि त आफूसँग सुविधा के छ। ब्याड हो भने ब्याडको लागि तयार गर्नुहोस्। अब त्यो बिउ ल्याइसकेपछि त्यसलाई चाहिँ बिउ पाकेट काटेर कमसेकम 1 घन्टा त्यो बिउलाई नाङ्लो या थालमा सुकाउनुहोस्। कमसेकम 1 घन्टा। त्यो बिउमा ढुसी लागेको हुन्छ, धेरै पहिले 1 वर्ष 2 वर्ष 6 महिना अगाडि पाक गरेको हुन्छ, त्यहाँ चाहिँ ढुसी लागेको हुन्छ, ओस लागेको हुन्छ। त्यस्तो बिउलाई चाहिँ तपाईँले के गर्नुहोस्, घाममा सुकाउनुहोस्। घाममा सुकाएपछि त्यसलाई चाहिँ उपचार गर्नुहोस्। अर्ग्यानिक गर्यो भने ट्राइकोडर्मा चाहिँ यति 1 ग्राम जति हाल्नुहोस्, ट्राइकोडर्मा सेरोमोनाज है, तपाईँको बिउ चाहिँ 1 चिम्टी बिउ हालेर बिउलाई मोलिदिनुहोस्। त्यो बिउ तयार हो। बिउ त्यसरी तयार भइसकेपछि अनि चाहिँ ब्याड तयार गर्नुहोस्। ब्याड बनाउँदाखेरि चाहिँ सकभर रासायनिक मल हाल्नुहोस्, अर्ग्यानिक मल हाल्नुहोस् अथवा भर्मी कम्पोस्ट हाल्नुहोस्। 1 स्क्वायर मिटर ब्याडमा 1 केजी जति मल हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ बिउ लाइन कोरेर बिउ छर्नुहोस्। एकै गेडा छर्नुहोस्। त्यो अघि नै हामीले चाहिँ बिउ सुकाएको बिउ छरिसकेपछि माटोले पुर्नुभन्दा अगाडि त्यसमा त्यही ट्राइकोडर्मा अथवा सेरोमोनाज जुन पहिले बिउ उपचार गर्नुभयो त्यसैले 5 ग्राम 1 लिटर पानीमा मोलेर त्यो बिउको लाइनमा जब ब्याडमा मजासँग भिनेर छरिदिनुहोस्। ट्राइकोडर्मा अथवा सेरोमोनाज 5 ग्राम 1 लिटर पानीमा मिसाएर त्यो दले चाहिँ ब्याडमा छरेको बिउलाई माटोले पुर्नुभन्दा अगाडि अथवा मोलले पुर्नुभन्दा अगाडि त्यसले सरर बिउ मसँग भिजाइदिनुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, बिउबाट आउने रोग पनि निको हुन्छ, माटोमा भएको रोग पनि निको हुन्छ र बिरुवा हेल्थी हुन्छ। मध्य पहाडी क्षेत्रमा काउली, मुला, गाजर, बन्दा, गोलभेडा, भेडे खुर्सानी, काँक्रो, अदुवा, लसुन लगायत तरकारी र मसलम बालीहरू लगाउन सकिन्छ। यस क्षेत्रमा व्यापक मौसमी विविधता रहने भएकोले व्यावसायिक तरकारी खेतीका लागि ज्यादै उपयुक्त ठाउँ पनि मानिन्छ। यस क्षेत्रमा मौसम अनुसार सबै प्रकारको तरकारी खेती गर्न सकिन्छ। बेमौसमी तरकारी खेतीका लागि पनि यो क्षेत्र सबैभन्दा उपयुक्त मानिन्छ। हवस् त अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।